यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4 मा संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा सत्ता गठबन्धन बीच छलफल। सप्तकोशीको भंगालो गाउँ पस्दा उदयपुर र सुनसरीका करिब 2000 घर परिवार विस्थापितलाई सुरक्षित स्थानमा सारियो। प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। ऋण तिर्न बाँकी रहेकाले तत्काल पेट्रोलियम पदार्थको मूल्य नघट्ने नेपाल आयल निगमको प्रष्टीकरण। साउन मसान्तसम्मै कक्षा 11 मा विद्यार्थी भर्ना गर्न देशभरका विद्यालयलाई राष्ट्रिय परीक्षा बोर्डको निर्देशन। र पेट्रोल र ग्यास उद्योगहरूले जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएको संयुक्त राष्ट्रसंघका महासचिवको आरोप। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका दलबीच मंगिरमा प्रदेश र संघको निर्वाचन गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा निर्वाचनको तयारी र मितिका विषयमा छलफल भएको हो। हिजोको बैठकमा निर्वाचन र त्यसमा हुन सक्ने तालमेलका बारेमा छलफल भएको र निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिएर अघि बढ़ने विषयमा सहमति भएको नेताहरूले जानकारी दिनुभयो। गठबन्धनको बैठक भोलि बिहान फेरि बस्ने र निर्वाचनको विषयमा निष्कर्षमा पुगिने नेपाली कांग्रेसका नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंगिर 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको र दलका नेताहरूले आफ्ना दलमा छलफल गरेर निर्णय दिने बताउनु भएको नेताहरूले जानकारी दिनुभयो। सप्तकोशी नदीले कटान शुरू गरेपछि उदयपुर र सुनसरीका 2000 घर परिवार प्रभावित भएका छन्। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 मा सप्तकोशीको भंगालो पसेपछि कटान शुरू भएर 1500 घर परिवार विस्थापित भएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। पानीको बहाव बढ़ेसँगै कटान शुरू गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्थापन गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। सप्तकोशीको पानीको बहावले करिब 50 मिटर भन्दा बढ़ी जमीन कटान गरिसकेकाले नजिकै रहेका बस्तीका नागरिकलाई अन्यत्रै सारिएको छ। विपदमा परेकालाई अस्थायी वासस्थान निर्माण, उद्धार, राहत र घाइते भए उपचारको प्रभावकारी व्यवस्थापन गर्न गृहमन्त्री खाँडले मन्त्रालय मातहतका निकाय र सम्बन्धित सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। हिजै गृहमन्त्री खाँडले बेलकामा सप्तकोशीको कटानबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्नुभएको छ। उहाँले कटानबाट प्रभावित हुने बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि वासस्थान, राहतको व्यवस्था कसरी गर्ने भन्ने बारे छलफल गर्नुभएको हो। उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खोस डुम्री बोर्डबाट सप्तकोशी नदीले बहाव परिवर्तन गरेपछि सुनसरी बराह क्षेत्र नगरपालिकाका 500 घर परिवारका मानिस श्रीलंका टापुमा फँसेका छन्। कोशी नदीको बाँध फुटेर गाउँ पस्दा बराह क्षेत्र 6 र 9 का 500 घर परिवारका 2500 जना फँसेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। देशभर आज पनि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा भइरहेको छ। केही स्थानमा गहिराती भएको वर्षाका कारण बाढ़ी आएकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। आज दिउँसो पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। यसैबीच गैराती देशका विभिन्न स्थानमा भारी वर्षा मापन गरिएको छ। गैराती कास्कीका विभिन्न स्थानमा अधिक वर्षा भएको छ। पर्वत, गोर्खा र आसपासका केही स्थानमा पनि अधिक वर्षा भएकाले उक्त जिल्ला भई बहने साना नदीमा आकस्मिक बहाव हुन सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। दोलखामा पनि गैराती अधिक वर्षा भएको छ। तामाकोशी नदी गोगर जगतमा जल सतह बढ़ेको छ। जलस्तरले सतर्कता पार गरिरहेको र नदी बढ़दो क्रममा रहेकाले तटीय क्षेत्रमा रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ।
देशका विभिन्न स्थानमा केही दिनदेखि अधिक वर्षा भइरहेको छ, जसका कारण बाढ़ी र पहिरो जाँदा कतिपय स्थानमा सड़क अवरूद्ध भई जनजीवन प्रभावित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हिजो प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संसदको दुवै सदनबाट पारित भई पेश भएको सो विधेयक हिजो प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। यसैबीच राष्ट्रपति भण्डारीले प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीलाई गणतन्त्र कोरियाका लागि नेपालको राजदूतमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा प्राध्यापक डाक्टर प्याकुरेललाई कोरियाका लागि राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि फिनल्याण्डका राजदूत पेट्री अन्टेनिनले हिजो राष्ट्रपति भवनमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा दुई देशबीचको सम्बन्ध र आपसी चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल विशेष सेवा विधेयक 2076 माथि सैद्धान्तिक छलफल भएको छ। समितिको हिजो बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रत्येक नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व भएकाले नागरिक सुरक्षाको दायित्व पूरा गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। आपराधिक घटनाका अनुसन्धान प्रक्रियामा सूचना संकलन गर्न समय सुहाउँदो प्रविधि र सिपयुक्त जनशक्तिको व्यवस्था गर्न विधेयक महत्वपूर्ण भएको गृहमन्त्रीले बताउनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा नभई गृह मन्त्रालय अन्तर्गत राखिनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरू गगन कुमार थापा, लालबाबु पण्डित, रेखा शर्मा, प्रेम सुवाल, नवराज सिलवाल, अमरेश कुमार सिंह, डिला संग्रौला लगायतले राष्ट्रिय अनुसन्धान विभागले गर्ने अनुसन्धानलाई व्यावसायिक र व्यवस्थित बनाइनुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सांसदहरूले व्यक्तिको गोपनीयतालाई ख्याल गर्दै अनुसन्धानका क्रममा टेलिफोन ट्र्यापिङ गर्न अदालतको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गर्ने गरी विधेयक संशोधन गरिनुपर्ने विचार राख्नुभयो। बैठकमा अनुसन्धानमा कर्मचारी नियुक्त गर्दा साइबर सुरक्षा सम्बन्धी अध्ययन गरेका विषय विज्ञलाई छनौट गर्ने व्यवस्थालाई विधेयकमा समेट्न पनि सांसदहरूले सुझाव दिनुभयो। देशभर हिजो 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो समय 6002 जनाको परीक्षण गर्दा 915 जनामा संक्रमण पुष्टि भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले भेट गर्नु भएको छ। मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच ऊर्जा व्यापार एवं बाढ़ी नियन्त्रणका विषयमा छलफल भयो। भेटमा मन्त्री भूषालले अधिक वर्षासँगै सप्तकोशीमा आएको बाढ़ीका सम्बन्धमा दुवैतर्फको संयन्त्रले सक्रियतापूर्वक समस्याको समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले नेपाल भारत बीचमा भइरहेको ऊर्जा व्यापारलाई थप विस्तार गर्दै लैजानका लागि आपसी सहकार्य सक्रिय बनाउनु पर्नेमा पनि जोड़ दिनुभयो। नेपालका लागि भारतका राजदूत श्रीवास्तवले आफूले भारतका जलविद्युत तथा सिंचाईसँग सम्बन्धित सरकारी तथा निजी क्षेत्रसँग निरन्तर छलफल गरिरहेको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा दुई देशबीच सहमति भएका आयोजनाको कार्यान्वयनलाई प्रभावकारी ढंगले अगाडि बढ़ाउन पहल गर्ने विश्वास पनि दिलाउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनताको विकास र समृद्धिको चाहना अघि बढ़न नसकेको बताउनु भएको छ। प्रेस चौतारी दाङले हिजो तुलसीपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले भ्रष्टाचार र महँगी बढ़ेर मुलुकको आर्थिक अवस्था समेत कमजोर बनेको उल्लेख गर्नुभयो। महासचिव पोखरेलले अहिलेको बजेट जनताको हित र कल्याणमा नभएकाले शान्तिपूर्ण नभएको बताउनु हुँदै शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिष्ट पार्टीका महासचिव विप्लवमाथि पक्राउ पूर्जी जारी गर्नु गलत भएको पनि टिप्पणी गर्नुभयो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 38 जना सर्वसाधारणसँग झण्डै 2 करोड़ ठगी गरेको भन्दै मेरीगोल्ड ओभरसीज प्रालीका संचालक र कर्मचारी विरूद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा हिजो मुद्दा दायर गरेको छ। म्यान पावर संचालक र कर्मचारीले रोजगारीका लागि युक्रेन लगायतका देशमा पठाइदिने भन्दै 38 जनाबाट 1 करोड़ 86 लाख 15,000 लिई रोजगारीमा नपठाई ठगी गरेको विभागले जनाएको छ। म्यान पावर संचालक रविन्द्र कुमार श्रेष्ठ, भवानी प्रसाद कोइराला र यामबहादुर कार्की तथा कर्मचारी अमीर थुलुङ, गणेश प्रसाद मैनाली, सूरज कार्की र दिपेश गुप्ताले वैदेशिक रोजगार ऐन बमोजिम कसुर गरेकाले उनीहरू विरूद्ध मुद्दा दायर गरिएको विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जानकारी दिनुभयो।
यातायात व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको भन्दै नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव टेकनाथ गौतमले विज्ञप्ति जारी गर्दै भारतबाट नेपालमा आयात हुने पेट्रोलियम पदार्थको मूल्य 2 पटक घटेको भन्दै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्नु भएको हो। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खरिद मूल्यमा सामान्य गिरावट आएको भए पनि ऋण तिर्नुपर्ने दायित्व बाँकी रहेकाले मूल्य समायोजन नहुने स्पष्ट पारेको छ। निगमले विज्ञप्ति जारी गर्दै पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा सामान्य नाफा भए पनि नेपाल सरकारबाट लिएको ऋण र इण्डियन आयल कर्पोरेशनलाई बक्यौता भुक्तानी गर्नुपर्ने भएकाले मूल्य समायोजन नहुने जनाएको हो। आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 78 पैसा नाफा र डिजेलमा प्रति लिटर 9 रुपियाँ 37 पैसा, खाना पकाउने एलपी ग्यासमा प्रति सिलिण्डर 479 रुपियाँ 57 पैसा घाटा रहेको निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। निगमलाई मट्टीतेल र हवाई इन्धनमा भने यसअघि नै नाफा रहेको छ। पेट्रोलियम पदार्थको बिक्रीबाट मासिक 1 अर्ब 27 करोड़ घाटा हुने निगमको प्रक्षेपण छ। सरकारसँग लिएको ऋण, आईओसीलाई तिर्नुपर्ने बक्यौता तथा मासिक 1 अर्ब बढ़ी घाटा भएकाले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत नै राख्नु परेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड सानो छिमेली कक्षा 11मा साउन मसान्तसम्म विद्यार्थी भर्ना गर्ने व्यवस्था गर्न देशभरका विद्यालयलाई निर्देशन दिएको छ। बोर्डले गत साउन 11 गते 2078 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात एसईको नतिजा सार्वजनिक गरेपछि कक्षा 11 पढ़ाई हुने अधिकांश विद्यालयले एक साताभित्र विद्यार्थी भर्ना गर्ने गरी आवेदन आह्वान गरेपछि बोर्डले सार्वजनिक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11मा विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालयले फरक फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेकाले देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट समेत वञ्चित हुने अवस्था देखिएकाले देशभरका सबै विद्यालयलाई एसईको नतिजा सार्वजनिक भएको कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्नाको व्यवस्था गर्न निर्देशन दिएको छ। बोर्डले साउन मसान्तसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउन सम्बन्धित सबै विद्यालय एवं क्याम्पसलाई निर्देशन दिँदै स्थानीय तहलाई समेत आफ्नो पालिका अन्तर्गतका विद्यालयमा समन्वय र सहजीकरण गरी विद्यार्थी भर्ना एवं कक्षा सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरेको छ। कपिलवस्तुमा मोटरसाइकल दुर्घटना हुँदा हिजो 2 जनाको मृत्यु भएको छ। बाणगंगा नगरपालिका 2 पिपराको मेचकोरीबाट लखनचोक जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई रूखमा ठोकिएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक दीपक बाबु केसीले बताउनुभयो। दुर्घटनामा मोटरसाइकल चालक बाणगंगा 2 का 25 वर्षीय रमेश विक र 27 वर्षीय गोपाल विकको मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेपछि सरकारी अस्पतालमा बिरामीको चाप बढ़न थालेको छ। यही साउन 1 गतेदेखि निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द भएपछि सरकारी अस्पतालमा सेवाग्राहीको चाप बढ़दा सेवा प्रवाहमा समस्या हुन थालेको छ। नेपालगंजबाट नवीन गिरीको रिपोर्ट। नेपालगंज बुद्धनगरका 70 वर्षीय हरिभक्त सार्कीले स्वास्थ्य बीमा सेवा लिइरहनु भएको छ। स्वास्थ्य बीमा सेवा लिएपछि धेरै फाइदा भइरहेको सार्कीको अनुभव छ। भेरी अस्पतालमा स्वास्थ्य बीमा सेवा लिन आउनुभएका सार्कीले भीड़भाड़का कारण भने सहज रूपमा सेवा लिन समस्या भएको बताउनुभयो। बुढाबुढीलाई गराइ त रहेन छ, लाइन लाएर हिजो दिनैभरि लाग्यो त, पछि लास्ट पूर्त त लिए गत काम भएन। 1 वर्ष अगाडिसम्म स्वास्थ्य बीमा सेवा लिनका लागि सजिलो हुने गरेको र अहिले भने सिफारिस लिन धेरै टाढा जानुपर्ने भएको कोहलपुर नगरपालिका वडा नम्बर 10 की गंगा सापकोटाको भनाइ छ। सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा नदिँदा धेरै व्यक्तिहरू समस्यामा परेको उहाँले गुनासो गर्नुभयो। अहिले चाहिँ हाम्रो नियम चेन्ज भयो भनेर 10 बिगाले यहाँबाट दिँदैन, अब भेरीमा जानुस् भनेर म आछु आज। अब वहाँबाट आउँदाखेरि त हामीलाई त जान आउन खर्च पनि भयो। त्यत्रो हस्पिटल हुँदा हुँदै अहिले प्राइभेटलाई नदिएर सरकारीलाई दिएको त्यो कुरामा सबैको आवाज छ। पश्चिम रुकुमको चौरजारी अस्पतालले रिफर गरेर नेपालगञ्जको भेरी अस्पतालमा सेवा लिन 3 दिन अघि आउनु भएको
रहेका हेमराज आचार्यले स्वास्थ्य बीमा सेवा लिनका लागि धेरै समय लाग्ने गरेको दुखेसो पोख्नुभयो। अझै अब छिटो छरितो बिमालाई हेरिदिनु पर्यो भन्ने कुरा, बिरामीहरूको जाँच गरिदिनु पर्यो भन्ने कुरा, बिमालाई अलिक कम हेरिरहेको पनि अवस्था देखिरहेको छ। निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम बन्द भएपछि पश्चिम नेपालको सबैभन्दा ठूलो रेफरल अस्पताल भेरीमा स्वास्थ्य बीमा सेवा लिने बिरामीको संख्या अहिले 3 गुणाले बढेको स्वास्थ्य बीमा काउन्टरकी मन्जु चौधरीले बताउनुभयो। भिड त निकै छ, बिरामीहरू बिहान 8 बजेदेखि नै लाइनमा बसिराख्नु भएको छ। हामी 9 बजेदेखि काउन्टर स्टार्ट गर्छौं। स्वास्थ्य बीमा कार्यक्रम सरकारी अस्पतालहरूमा मात्रै लागू गर्ने सरकारको पछिल्लो निर्णयले सेवाग्राहीहरूलाई छिटो र सहज सेवा पाउन कठिन भइरहेको अवस्थालाई मध्यनजर गर्दै सेवा प्रवाहलाई सहज बनाउनतर्फ ध्यान दिन जरुरी देखिएको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। मधेस सरकारले प्रदेशको आर्थिक वृद्धिका लागि वातावरण निर्माण गर्ने उद्देश्यका साथ बाराको सिमरामा आयोजना गरेको औद्योगिक सम्मेलनले प्रदेश सरकारलाई 9 बुँदे सुझाव दिएको छ। नेपाल उद्योग परिसंघ, सिप परियोजना र युके एडको समन्वयमा मधेस सरकारले आयोजना गरेको औद्योगिक सम्मेलनमा उद्योगपतिहरूले प्रदेशमा आर्थिक वृद्धिको वातावरण निर्माणका लागि सरकारलाई 9 बुँदे सुझाव दिएका हुन्। उनीहरूले मधेस प्रदेशमा पछिल्लो समय वृद्धि भएको आर्थिक गतिविधिलाई निरन्तरता दिँदै थप लगानीको वातावरण निर्माण गर्न, उद्योग दर्ता सञ्चालन र उद्योगबाट बाहिरिने प्रक्रियालाई सरल एवं द्रुत गतिमा गराउनु पर्ने सुझाव दिएका छन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पेट्रोल र ग्यास उद्योगहरूले हाल जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएको आरोप लगाउनु भएको छ। महासचिव गुटेरेसले पेट्रोल र ग्यास उद्योगहरूलाई थप विशेष कर लागू गर्नुपर्ने धारणा राख्नु भएको छ। महासचिवले हालको विषम परिस्थितिमा विश्वका गरीब समुदायबाट अत्यधिक नाफा उठाउनु लोभको एक उदाहरण भएको पनि बताउनुभयो। रूस युक्रेन युद्धका कारण भएको ऊर्जा संकटको पृष्ठभूमिमा उच्च मूल्य वृद्धिको फाइदा उठाउँदै पेट्रोल र ग्यास उद्योगहरूले अत्यधिक नाफा कमाएको बीबीसीले जनाएको छ। जापानले मंकीपक्सबाट बच्न बिफरको खोपलाई अनुमोदन गरेको छ। मंकीपक्स विरूद्ध प्रभावकारी मानिने बिफरको खोप प्रयोगलाई स्वीकृति दिएको जापानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिफरको खोप मंकीपक्स विरूद्ध 85% प्रभावकारी हुने विश्वास गरिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। गत महिनाको अन्त्यमा जापानमा 2 जना नागरिक मंकीपक्सबाट पीड़ित भएपछि सरकारले खोप प्रयोगको स्वीकृति दिएको हो। अमेरिकी सदनकी सभामुख न्यान्सी पेलोसीले अमेरिकाले ताइवानको साथ नछाड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। चीनको चेतावनीलाई बेवास्ता गर्दै ताइपे पुग्नुभएकी सभामुख पेलोसीले ताइवानी नेतासँग गर्नुभएको भेटमा ताइवान प्रतिको प्रतिबद्धता अमेरिकाले त्याग्न नसक्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघका एक उच्च अधिकारीले युक्रेन स्थित युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र पूर्ण रूपमा नियन्त्रण बाहिर रहेको बताउँदै आणविक दुर्घटना रोक्न तत्काल विज्ञलाई केन्द्रको वस्तुस्थिति आकलनका निम्ति भ्रमणको अनुमति दिन युक्रेन र रूसलाई अनुरोध गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशकले एसोसिएट प्रेससँगको अन्तर्वार्तामा रूसी सेनाले गत मार्चको शुरूमा कब्जा गरेको दक्षिण पूर्वी शहर एन रोहदरको जापोरिजिया आणविक केन्द्रको अवस्था दिन प्रतिदिन जोखिमपूर्ण हुँदै गइरहेको बताएका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले कोरोना कालमा दिएका विभिन्न प्रकारका वित्तीय सहुलियतहरूलाई हटाएको छ। चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2078 लाई संशोधन गर्दै नेपाल राष्ट्र बैंकले त्यस्ता सहुलियतहरू हटाएको हो। संशोधन अनुसार कोभिड-19 का कारणले विगतमा कायम गरिएको ग्रेस अवधिभित्र उद्योग वा परियोजना निर्माण सम्पन्न तथा सञ्चालन हुन नसकेको अवस्थामा ग्राहकको अनुरोधमा ग्रेस अवधि थप गर्न सकिने प्रावधान हटेको हो। यसअघि कोभिड-19बाट अति प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 1 वर्ष, मध्यम प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 9 महिना र न्यून प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 6 महिनासम्म ग्रेस अवधि थप गर्न सकिने प्रावधान रहेको थियो। संशोधनमा स्वीकृति प्राप्त पर्यटकीय स्तरको होटेलको हकमा अधिकतम 2 वर्षको ग्रेस अवधि थप्न सकिने प्रावधान समेत अब हटेको छ। अब भने नियम अनुसार पेनाल, ब्याज, शुल्क, हर्जना तथा ब्याजको ब्याज समेत लिन पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। नेपाल आयल निगमले तत्काल इन्धनको मूल्य घटाउने स्थिति नरहेको स्पष्ट पारेको छ। भारतबाट तेलको मूल्य घटेर आए पनि पेट्रोल बाहेकका अन्य इन्धनमा घाटा कायम नै रहेकोले तत्काल इन्धनको मूल्य घटाउने स्थिति नरहेको नेपाल आयल निगमले
जनाएको छ। निगमले बुधबार एक विज्ञप्ति जारी गर्दै भारतीय आयल कर्पोरेशनबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले हाललाई नेपालमा मूल्य यथावत राख्ने निर्णय गरेको जनाएको छ। विज्ञप्तिमा निगमलाई अझै पनि 15 दिनको नोक्सानी 63 करोड़ 58 लाख रुपियाँ रहेको उल्लेख गरेको छ। निगमले आईओसीलाई अझै 23 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। भारतबाट 2 पटक मूल्य घटेर आएपछि निगम पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 78 पैसा नाफामा पुगेको छ। डिजेलमा भने अझै पनि 9 रुपियाँ 37 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 479 रुपियाँ घाटा नै रहेको निगमले उल्लेख गरेको छ। वीरगंज स्थित शीर्षिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले राजस्व छली गरी विदेशी महँगा चुरोट आयात गर्ने एक फर्मलाई झण्डै पौने 11 करोड़ रुपियाँ जरिवानाको फैसला गरेको छ। काठमाडौँको टोखामा रहेको कालिका इन्टरप्राइजेसले गलत भन्सार घोषणा गरेर राजस्व छली गरेको आरोपमा ड्राइपोर्ट भन्सारले 10 करोड़ 72 लाख रुपियाँ जरिवाना गरेको ड्राइपोर्ट भन्सार कार्यालयका सूचना अधिकारी सन्तोष नेउपानेले जानकारी दिनुभयो। जरिवाना तिर्नका लागि कालिका इन्टरप्राइजेसका सञ्चालक नवराज गिरीलाई सम्पर्कमा आउन ताकेता गरे पनि उनी नआएपछि गिरी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। मध्य प्रदेशको आर्थिक वृद्धिका लागि वातावरण निर्माण गर्ने उद्देश्यका साथ बाराको सिमरामा आयोजना भएको औद्योगिक सम्मेलन विभिन्न 9 बुँदे सुझाव सहित सम्पन्न भएको छ। नेपाल उद्योग परिसंघ, सिप परियोजना र युके एड समन्वयमा मध्य प्रदेश सरकारले आयोजना गरेको औद्योगिक सम्मेलनमा उद्योगपतिहरूले प्रदेशमा आर्थिक वृद्धिको वातावरण निर्माणका लागि निजी क्षेत्रबाट सरकारलाई 9 बुँदे सुझाव दिएका छन्। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 5.2 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मंगिर 4 मा संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा सत्ता गठबन्धन बीच छलफल। सप्तकोशीको भंगालो गाउँ पस्दा उदयपुर र सुनसरीका करिब 2000 घर परिवार विस्थापित। विस्थापितलाई सुरक्षित स्थानमा सारियो। प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। ऋण तिर्न बाँकी रहेकाले तत्काल पेट्रोलियम पदार्थको मूल्य नघट्ने नेपाल आयल निगमको स्पष्टीकरण। साउन मसान्तसम्मै कक्षा 11 मा विद्यार्थी भर्ना गर्न देशभरका विद्यालयलाई राष्ट्रिय परीक्षा बोर्डको निर्देशन। र पेट्रोल र ग्यास उद्योगहरूले जारी ऊर्जा संकटको फाइदा उठाउँदै अनैतिक रूपमा नाफा कमाएको संयुक्त राष्ट्रसंघका महासचिवको आरोप। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।